स्टक मार्केटमा प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेर धेरै सुनिन्छ, तर आखिर यो दुईटै मार्केटको डिफरेन्स चाहिँ के हो त? कहिले सोच्नु भएको छ? सिम्पल ल्याङ्ग्वेजमा बुझ्दा प्राइमरी मार्केट त्यस्तो मार्केट हो जहाँ कम्पनीहरूले आफ्नो सेयर फर्स्ट टाइम इस्यु गर्ने गर्छ। यहाँ तपाईँ कम्पनीबाट सेयर किन्नुहुन्छ, तर तुरन्तै चाहिँ बेच्न मिल्दैन। प्राइमरी मार्केटमा मेनली आइपिओ, एफपिओ, राइट सेयर जस्ता सेयरहरू आउने गर्छ र हामीले आइपिओ अप्लाई गर्ने पनि यही प्राइमरी मार्केटमा हो। जब तपाईँको आइपिओ पर्छ त्यसपछि तपाईँको त्यो सेयर तपाईँको डिमेट खातामा आउने गर्छ, तर सेयर आयो भन्ने बित्तिकै तपाईँले बेच्न चाहिँ मिल्दैन। त्यसको लागि सेयरलाई सेकेन्डरी मार्केटमा लिस्ट हुनुपर्छ, अनि आउँछ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केट भनेको टु वे मार्केट हो जहाँ तपाईँले सेयर किन्न पनि सक्नुहुन्छ र बेच्न पनि सक्नुहुन्छ। यहाँ इन्भेस्टरहरूको बिच सेयर बाई र सेल हुने गर्छ र कन्टिन्युअसली सेयरको प्राइस डिमान्ड र सप्लाईको अनुसार चेन्ज भइराखेको हुन्छ। सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि तपाईँले ब्रोकर एकाउन्ट चाहिन्छ, जसलाई टिएमएस अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम पनि भन्ने गरिन्छ। टिएमएसबाट तपाईँ लाइभ मार्केट हेर्न, सेयर सेल बाई गर्ने र तपाईँ आफ्नो पोर्टफोलियो पनि ट्र्याक गर्न सक्नुहुन्छ। यही हो प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको मेन डिफरेन्स। के यो तपाईँले थाहा थियो त? कमेन्ट गर्नुहोला र यस्तै कन्टेन्टको लागि हामीलाई फलो गर्नुहोला।